पनि छैन, सबै वर्ड फाइल पनि उडेछ सर, त्यो सबै उडिहाल्यो कि कसरी इन्स्टल गर्ने त्यो मतलब कमान्ड पठाइदिन्छु कि त्यो एक्जिक्युट रन गर्नु न एकचोटि। छवि सर यो समस्या धेरैकोमा आयो, एकचोटि हजुरले स्क्रिनमै त्यो समस्या कसरी समाधान गर्न सकिन्छ यसो सेयर गरेको हुन्थ्यो। मेरो पनि त्यही समस्या थियो सर। ए त्यही म मेरो मोबाइलमा चाहिँ थियो त्यो कमान्ड कि म तपाईँलाई पठाइदिन्छु त अहिले। यहाँ ल्यापटप हुन्छ, त्यसो गर्नु न, स्क्रिन सेयर गर्नु त त्यसो भने। मेरो पनि त्यस्तै भयो सर। मेरो त हिजो अर्को सरले पनि भन्दै हुन्थ्यो। पछि मैले त बुटेबलै प्रयोग गर्नु पर्यो, पुरै विन्डोज नै हाल्नु पर्यो, पुरै त्यस्तै भयो, बर्बादै भयो। त्यो चाहिँ अब प्रोसेसरको अनि ऱ्यामको यता सबैतिरको कम्बिनेसन मिलेको छैन भने चाहिँ त्यसरी समस्या दिन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले अटोमेटिक रिपेयरमा गएर चाहिँ एउटा बीसीडी एडिट भन्ने एउटा कमान्ड चलाउनु पर्थ्यो है। आएको थिएन हामीले गर्दाखेरि धेरैवटा सिस्टम। अर्को समस्या त्यसमा त के भइदियो भने सर, सबभन्दा त्यो विन्डोज जानुभन्दा सबभन्दा गाह्रो चाहिँ यो वाइफाईको ड्राइभर चाहिँ उडाइदियो। त्यो खोज्न चाहिँ बहुत गाह्रो भयो कि मैले त 1500 रुपियाँ खर्च गरेर एकजना भाइलाई बोलाएर पछि हिजो बल्ल बल्ल दिनभरि लगाएर साँझ रिकभर गरेँ। त्यसलाई अनइन्स्टल गरेर फेरि रिस्टार्ट गर्नुभएको आउँथ्यो होला त? आएन सर, पुरै फाइल रिमुभ गरेर पनि रिसेट भएन। अब कि फाइल गरेर रिसेट हुने त पुरै भएन, दिनभरि नै भयो। त्यो अब मैले चाहिँ आज करिब डाउनलोड गर्ने कुराहरू पनि गरेँ। अब मैले चाहिँ म जोस् अब आइसके साथीहरूको अरूको केही समस्या भएपछि बरु यसो बताइदिए होला सर। मेरोमा त्यो समस्या थियो सर। मैले सर मेरो स्क्रिन सेयर गरेर त्यो समस्या कसरी हुन्छ, मेरो समस्या समाधान भइसक्यो सर। अहिले के गर्ने होला सर भन्दा मेरो पुरै गएर मैले पनि भर्खरै डाउनलोड गरेँ सरीको पुरै रिसेट पछिबाट फेरि सुरु गरेँ। त्यही त तपाईँहरू त्यहाँ त्यो कम्बिनेसन नमिलेको कुनै सिस्टममा दिन्छ, सबैकोमा दिँदैन, थोरैकोमा समस्या दिने हो है। हामीले धेरैवटा ल्यापटपमा गर्दाखेरि चाहिँ समस्या दिएको थिएन। सबै सर भयो के भने सुन्नु न, भयो के भने अस्ति तालिम चलिरहँदाखेरि मैले त्यो सेटिङ गरेँ होइन। त्यसपछि त्यतिखेर मैले रिस्टार्ट गरिनँ, तालिम सकेपछि पनि गरेन। बिहान रिस्टार्ट गर्दाखेरि सुरुमा हल्का सरले अघि भने जस्तै त्यो अडियो ड्राइभर र त्यो वायरलेस ड्राइभर दुइटैले काम गरेन। फेरि पुरानै सेटिङ गरेँ, पुरानो सेटिङ गर्दाखेरि फेरि रिस्टार्ट हान्दाखेरि त स्टार्टअपै समस्या भइगयो। अनि फेरि मैले पुरै रिसेट हाने सर। त्यो फेरि इन्टरनेट चलेको छैन, त्यो प्रब्लम भइरहेको छ भने त स्क्रिन सेयर हुँदैन नि त? हुँदैन सर, त्यो इन्टरनेट नभएपछि हुँदैन। जसले रिकभर गरे उसको मात्रै स्क्रिन सेयर हुने हो, जसको बिग्रेकै छ उहाँहरूको त अब यहाँ त कमान्ड लेख गर्नुपर्ने। त्यसको लागि तपाईँहरूले त्यो इज अफ एक्सिस भनेर सुरुमा रिकभर भनेर आउँछ नि, जुन रिपेयर गर्ने अटोमेटिक रिपेयर गर्ने भनेर आउँछ नि, हो त्यहाँ गएर चाहिँ फर्स्ट स्टेपमा चाहिँ रिपेयरमा जाने फर्स्टमा, त्यस पछाडि चाहिँ अन गरेपछि रिपेयरमा जाने, अनि त्यस पछाडि चाहिँ कमान्ड प्रम्प्ट खोल्ने। त्यस पछाडि त्यहाँ कमान्ड प्रम्प्ट खोल्ने कि भनेर सोध्छ है, कमान्ड प्रम्प्टमा जाने ठाउँमा आउँछ। अनि त्यस पछाडि चाहिँ यो कमान्ड लेखिदिने ल, बीसीडी एडिट / डिलिट भ्यालु डिफल्ट। त्यस पछाडि अर्को कमान्ड चाहिँ
एस डिलिट भ्यालु अनि त्यस पछाडि चाहिँ रिपेयर कमान्ड मेमोरी यो कमान्ड चाहिँ रन गर्नुहोस् है। सर सुन्नु न, यो रिपेयरमा गएर कमान्ड प्रम्प्ट हान्दाखेरि यो पासवर्ड माग्यो, त्यो ब्ल्याक पासवर्ड माग्यो, पासवर्ड जुन मेरो पासवर्ड थियो नि त्यो पासवर्डै पनि इनकरेक्ट भन्यो क्या सर। तपाईँको त निकै समस्या पाएको छ त्यसो भने त। त्यो लास्टमा त कमान्ड रिसेट प्रोम्प्ट पनि पासवर्ड माग्यो। हजुर यो कमान्ड प्रम्प्ट तपाईँले कमान्ड प्रम्प्ट चाहिँ त्यहाँ जाँदाखेरि रन एज एडमिनिस्ट्रेटर गर्नुपर्छ। हजुर सर, मेरो त सर के भयो भने सबै हजुर हाने सबै उडेर चाहिँ खतम भइहाल्यो क्या। त कस्तो अचम्म भएको छ यहाँ। अब मैले चाहिँ अहिले नेट यहाँ सुर्खेतमा काम गरिरहेको छैन सर मेरोमा। मैले डाटाबाट चलाइरहेको, डाटाको यो नो इन्टरनेट देखाउँछ तर पनि जुम चलिरहेछ, जुमै देखाउँदैन। के भयो सर, बेहाल भएको मेरो कम्प्युटर त। ड्राइभर त्यसले चाहिँ एकदमै तपाईँहरूले ठ्याक्कै मैले भनेकै काम त गर्नु भयो नि। त्यस्तै गरेको सर। के भयो पता, एकपल्ट म स्क्रिन सेयर गर्ने मौका पाउँथेँ कि सर, म देखाउँथेँ हजुरलाई के भयो भनेर। हुन्छ गर्नु त। डिजेबल भएको छ सर। ल हुन्छ। सुन्नुहोस् सर, यस्तो भएको छ हेर्नुहोस् है। ल हेर्नु सबै सर्ट गरी सबै के भयो केही छैन। यो कता उड्यो हेर्नुहोस्, यहाँ भइरहेको छु। यहाँ नरेन्द्र नो इन्टरनेट एक्सेस लेखेको छ तर यहाँ कनेक्ट भइरहेको छु म। यहाँ कसरी के भयो यो, यहाँ यो दिस पिसी पनि देखाउँदैन, कताबाट ल्याउनु पर्छ। यो सबै उड्यो सर। कता के गर्दाखेरि कहाँ पुग्यो म आफैले थाहा भयो। जुमको सर्टकट छ यस्तै, सबै उड्यो सर। ए नरेन्द्र सरको हो यो? हजुर मेरो सर। हामीले त प्रोसेसर मात्र अपग्रेड गरेको, तर यसले हार्ड डिस्कमा असर नगर्नु पर्ने। के भयो त्यो जान्ने सर, अल्प ज्ञान भयङ्कर। के गयो भन्ने चाहिँ रिमुभ एप्स यो सफ्टवेयरहरु गएको चाहिँ यो। अनि रुपिन्द्र सरको भयो? कमान्ड पनि यही हालत हो। यो कन्ट्रोल प्यानलमा गएर हेर्नुस् न सबै के गयो। अनि त्यस्तो गएको चाहिँ यहाँ गएको चाहिँ यो डेस्कटपमै यो रिमुभ एप्स भनेर देखाउँदै रहेछ। हाम्रो यो माइक्रोसफ्ट एजकोमा देखाइरहेछ कि। बेसरी दुःख पाइयो सर यसपालि। मलाई फन्ट पठाइदिनु सर, फन्ट। हाम्रो केशव सरले एकदमै सहयोग गर्नुभयो। यहीँबाट धन्यवाद दिएँ मैले केशव सरलाई धन्यवाद। डिभाइस म्यानेजरमा गएर हेर्नु होला, सबै ड्राइभर अपडेट गर्नु नेक्स्ट पछि। होइन खुल्दै नखुल्ने नै भयो मेरो त 3 बजे रातिसम्म। साथी म पनि यो ठुलै दुर्घटनाबाट म पनि जोग्य हो। मेरो पनि त्यो नम्बर अफ प्रोसेसर र ऊ गरेपछि मेरो नि सबै उड्यो, त्यो फर्मेट गरेँ। अनि त्यसपछि मैले घनश्याम सरलाई फोन गरेँ, त्यहाँबाट सरको फोन उठेन, नवीन सरलाई फोन गरेको। अनि सिधै छवि सरसँग राति 10 बजे नै म कनेक्ट गरेर अनि छवि सरले चाहिँ मेरो त्यही बेलामा तुरुन्तै त्यो समाधान गरिदिनु भएको छ है मेरो चाहिँ। म पनि त्यहीमा कमान्ड चाहिँ गर्नुस् न। सबैजनाकोमा त्यो नमिल्न सक्छ कमान्ड चाहिँ। कन्फिगरेसनको समस्या हो क्या त्यो पिसीमा चाहिँ। त्यसले गर्दाखेरि चाहिँ मेरो चाहिँ त्यो माउस चाहिँ हराए 1 घण्टा चलाउनु होला। यस्तो सम्भावित दुर्घटना हुनेछ भने चाहिँ अगाडि नै हामीलाई अलिकति अवेर गरिदिनु परेछ, सिकाउनु भन्दा अगाडि। यस्तो पनि हुन सक्छ भन्दिनु भयो। हैन यो हामी अलिअलि दुर्घटना चाहिँ धेरैवटामा गरेको थिएँ, कहीँ देखिएको थिएन समस्या। अनि 81 देखियो क्या समस्या चाहिँ। हामीले 15-20 वटामा गर्दा त्यस्तो देखिएको थिएन। अब हजुरहरूले चाहिँ त्यो कमान्डहरु चाहिँ त्यति बढी नचलाउनुस्। त्यसो भने समस्या देखिने कि फेरि सबैलाई त्यो सोलुसनहरु याद हुँदैन हैन। त्यसले गर्दाखेरि चाहिँ
अलिकति सजिला मात्रै चलाउनुस् न कमान्डहरु चाहिँ। म यहाँ त्यो स्क्रिन शेयर गरेर देखाइदिन्छु। अब जसकोमा छ त्यो चाहिँ त्यसरी सल्भ गर्नुस् है। यो कमान्ड चाहिँ प्रम्प्ट खोलेर चाहिँ रिपेयर गर्नुस् ल। यसले चाहिँ रिपेयर गर्छ यो दुईटा कमान्ड। सर यसलाई कपी गरेर उहाँहरूले त्यो च्याटमा हालिदिनु त। हुन्छ, म यो यहाँ राखिदिन्छु ल च्याटमा। स्टेप पनि छ है। हुन्छ, त्यो अस्तिको समस्या आयो है। अब अलिकति होशियार भएर गर्नुपर्छ काम गर्दाखेरि। अब आजको टपिक सुरु गरौँ होला त्यसो भने। नभएको सरहरूले गर्नु होला, फोन गर्नु होला अझै समस्या छन् भने चाहिँ। गजन सर अब सुरु गरौँ यो अर्को टपिक। गर्नु ल ओके। अब बेसिक टर्म्सहरू पहिला याद गरौँ ल। इन्टरनेट सबै नेट गरी भोइस काटियो भोइस। नेटवर्क समस्या। नेटवर्क भन्दा मेरो नेटवर्क भन्ने बित्तिकै टर्महरू चाहिँ सम्झिनु पर्ने हुन्छ है। जस्तो आइपी, टिसिपी आइपी, म्याक, निक, मोडियम, एफटिपी, एचटिटिपी एन्ड भिपिएन, एसएमटिपी, पप, ल्यान, म्यान, वान, लगभग बेसिक टर्म्सहरू यिनीहरू हुन्। यिनीहरू चाहिँ हामीले यसो सम्झना पर्ने खालका टर्महरू हुन्। र अब यो प्रत्येकको बारेमा म भन्छु। आइपी के हो, टिसिपी आइपी के हो, म्याक के हो भनेको के हो, मोडियम भनेको के हो है। जस्तो अब फर्स्टमा हामी हेरौँ टिसिपी आइपी र आइपी। जस्तो टिसिपी आइपी भनेको चाहिँ कम्युनिकेसन प्रोटोकल। हामीले अब यो अलिकति चाहिँ डेप्थमा छ, थोरै टर्महरू चाहिँ हामीले सुनिरहेको हो, तर चाहिन्छ पनि, तर हामीलाई त्यसको बारेमा डिटेल थाहा नभएको हुनसक्छ। त्यस कारण चाहिँ मैले यसलाई अलिकति कोट्याउन खोजेको मात्र हो। जस्तो टिसिपी आइपी र ओएसआई लेयर भनेर दुई खालको इन्टरनेटको सिस्टम हुन्छ। ओएसआई भनेको 7वटा लेयर, त्यो अलग्गै अर्कै कुरा भएर त्यो युज भएको छैन अहिले। टिसिपी आइपी भनेको चाहिँ 4वटा लेयर हुन्छ। त्यसमा अहिलेको इन्टरनेट चाहिँ हाम्रो टिसिपी आइपी प्रोटोकलमा चलिरहेको छ। त्यो चाहिँ कम्युनिकेसन प्रोटोकल मात्र हो है। इन्टरनेट चल्नको लागि, इन्टरकनेक्ट गर्नको लागि चाहिँ एउटा रुल्स हुन्छ, रुल्स एन्ड रेगुलेसन फलो गर्नुपर्छ इन्टरनेटमा। हो त्यो रुल्स एन्ड रेगुलेसन चाहिँ टिसिपी आइपीमा चलिरहेको छ अहिले चाहिँ। त्यति नै बुझ्नु होला। अब निक कार्ड भने चाहिँ नेटवर्क इन्टरफेस कार्ड। हाम्रो सिस्टमलाई इन्टरनेटसँग कनेक्ट गर्नको लागि त एउटा ढोका त चाहियो, हो त्यो चाहिँ के हो, निक कार्ड हो। अब त्यस्तै एनालग र डिजिटलको कन्भर्सनको लागि चाहिँ युज हुने चाहिँ के हो, मोडियम हो, मोडुलेसन एन्ड डिमोडुलेसन। अब वायरको थ्रुबाट आउँदाखेरि त एनालग सिग्नल आइरहेको हुन्छ, त्यसलाई चाहिँ कम्प्युटरमा आएपछि त डिजिटाइज गर्नु पर्यो, हो त चेन्ज गर्ने काम मोडियमले गर्छ। फेरि यहाँ भएको डिजिटल सिग्नललाई अर्को ठाउँमा पठाउनका एनालग थ्रु पठाउनु पर्यो, हो त्यो कन्भर्सनको काम पनि त्यही मोडियमले गर्छ है। त्यस्ता कुरा भयो। अब त्यस्तै गरेर यो अर्को छ एफटिपी, एचटिटिपी भनेर प्रोटोकलहरू। जस्तो हामीले फाइल डाउनलोड गर्छौँ इन्टरनेटको थ्रुबाट, कुनै सफ्टवेयर डाउनलोड गर्छौँ, अनि अहिले हामी यहाँ च्याटमा पठाएको नि फाइलहरू डाउनलोड गर्छौँ नि, यी सबै के हो त भन्दाखेरि यसमा चाहिँ आफ्नो आफ्नो रुल्स लगाएको हुन्छ हो। इन्टरनेटमा पनि आफ्नै रुलहरू हुन्छ। फाइल ट्रान्सफर गर्दा कुन प्रोटोकल युज गरेर कुन रुल्सको आधारमा ट्रान्सफर गर्ने, डाउनलोड गर्दा केमा गर्ने, अनि हामीले हेर्ने वेबसाइटलाई कुन रुल आधारमा चाहिँ त्यसलाई फलो गर्ने,
फाइल ट्रान्सफर गर्दा हामीले फाइल डाउनलोड गर्दा अथवा फाइल अपलोड गर्दा फोटो पठाउँदा फोटो डाउनलोड गर्दा युज हुने प्रोटोकल भनेको चाहिँ एफटीपी प्रोटोकल। एचटीटीपी वेबसाइट खोल्दाखेरि त्यहाँ माथिपट्टि एचटीटीपी लेखेको देख्छौ नि, हो त्यो चाहिँ हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल भन्छ त्यसलाई, एचटीटीपी प्रोटोकल है। जस्तो यहाँनिर मैले एआरएम यहाँनिर यो whatelectronics.com भनेको छ। यसरी यसलाई यहाँ अहिले देखिँदैन, यसलाई कपी गरेर मैले यहाँ लगेँ भने हेर्नुहोस् त यहाँ अगाडिपट्टि देख्नु पनि एचटीटीपी लेखेको, यो प्रायमा सबैमा हुनैपर्छ, यो नभए चल्दैन। हो यो एचटीटीपी भनेको प्रोटोकल भनेको यो वेबसाइट हाम्रो एस भनेको फेरि अलग्गै हो। एचटीटीपी मात्रै भयो भने हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल र सेक्युर भन्ने हुन्छ। एस भनेको चाहिँ सेक्युरिटीको लागि राम्रो हो, यसले चाहिँ अर्को थपेको हुन्छ, सेक्युरिटी अझै कडा बनाएको हुन्छ है। एचटीटीपी एस भयो भने चाहिँ त्यो भयो। हाइपरटेक्स्ट भनेको एचटीएमएल प्रोटोकल। अब एसएमटीपी भनिरहेको छ, हामीले जीमेल सबै सरहरूको हुन्छ अहिले त, एन्ड्रोइड फोन चलाउने आइफोन चलाउने सबैकोमा इमेल बिना त अहिले केही चल्दैन। हो यो इमेलको लागि युज हुने प्रोटोकल भनेको चाहिँ रुल्स चाहिँ के हो त भन्दाखेरि एसएमटीपी प्रोटोकल युज हुन्छ। हामीले चलाउने जीमेलमा चाहिँ एसएमटीपी प्रोटोकल युज हुन्छ, सबभन्दा बढी चलेको जीमेल। अब त्यस्तै हजुरहरूले कतिजनाले आउटलुक चलाउनुहुन्छ, अफिस आफ्नो कम्प्युटरमा चाहिँ आउटलुक सेटअप गर्नुभएको छ भने चाहिँ त्यो आउटलुक भन्ने चाहिँ के गर्छ भने पोस्ट अफिस प्रोटोकल युज गर्छ, पप भन्ने प्रोटोकल युज गर्छ। अब यो दुईटाको डिफरेन्स चाहिँ के हो भन्दाखेरि अब आउटलुक पनि इमेलै हो, जीमेल पनि इमेलै हो, तर जीमेलले युज गर्ने प्रोटोकल यो भन्दैछु, आउटलुकले युज गर्ने पप भन्दैछु। डिफरेन्स चाहिँ के हो त भन्दाखेरि एसएमटीपीले चाहिँ के हुन्छ भने उसकै आफ्नै सर्भरमा तपाईँको इमेलहरू स्टोरेज गरेर राखिदिन्छ है। म नर्मल बुझ्ने भाषामा भनिरहेको छु, अझ यसको डेप्थमा नजाउँ। अनि पपले चाहिँ के गर्छ भन्दाखेरि तपाईँले जब इमेल खोल्नुहुन्छ, आउटलुक खोल्नुहुन्छ अनि सिङ्क गर्नुहुन्छ, उसको सर्भरमा भए जति सबै इमेल के हुन्छ तपाईँको लोकल मेसिनमा आएर, सिस्टममा आएर, ल्यापटपमा आएर स्टोर हुन्छ, उसको सर्भरमा बस्दैन। त्यो हुँदाखेरि सर्भरमा लोड पर्दैन, तपाईँको आफ्नै मेसिनमा हुन्छ। अनि यसको अर्को फाइदा पपको के हो भने तपाईँहरूले अफलाइन हुँदा पनि, नेट नचल्दा पनि इमेलहरू खोलेर हेर्न पाउनु भयो पपमा चाहिँ, किनभने त इमेल तपाईँकै मेसिनमा अलरेडी डाउनलोड भएर बसिसकेको छ। यो चाहिँ पपको फाइदा हो। तर एसएमटीपीमा त्यो फाइदा हुँदैन, किनभने यसलाई त नेट चाहियो, नेट भएन भने इमेल खुल्दैन है। एसएमटीपी र पपको डिफरेन्स त्यो हामीले सामान्य बुझ्ने भाषामा भन्दाखेरि त्यसरी बुझ्नु होला। प्रोटोकलहरू रुलहरू हुन्, प्रोटोकल भनेको रुल्सहरू भनेर सम्झिन्न। अब क्रसटक भनेको चाहिँ त्यो भनेको चाहिँ कोलिजन इन नेटवर्क भनेको तपाईँहरूले, हामीलाई धेरैलाई थाहा छ, पहिला सुरुमा मोबाइल फोन नेपालमा इम्प्लिमेन्ट गर्दाखेरि के हुन्थ्यो, मैले एक साथीलाई एक ठाउँ फोन लगाएँ, म्याक्सिमम यो चाहिँ नाइट टाइममा चाहिँ बढी कोलिजन, ट्राफिकको पिक आवरमा चाहिँ एकदमै बढी थियो प्रब्लम। जस्तो मैले एउटा ए भन्ने मान्छेलाई फोन लगाएँ भने अनि त्यस पछाडि मेरै छिमेकमा अथवा कोही त्यही नेटवर्कभित्रमा अर्को मान्छेले, अर्को सीले डीलाई फोन लगाइरहेछ, ए भन्ने मान्छेले बीलाई फोन लगाइरहेछ, त्यस्तै सी भन्नेले डीलाई फोन लगाइरहेछ भने ए भन्ने मान्छेको फोन चाहिँ डीलाई जान्थ्यो, त्यसरी क्रस हुन्थ्यो क्या नेटवर्क। हो त्यसलाई चाहिँ क्रस टक भनिन्छ। अनि आफूले फोन गरेको एउटा मान्छेलाई अहिले पनि भेट्न सकिन्छ त्यो प्रब्लम, त्यसलाई चाहिँ क्रस टक भन्छ है। चाहिँ नेटवर्कमा कोन भएर हुने भनेको नेटवर्क जुत्दा चाहिँ यता जानुपर्ने
हाम्रो घरभरि चल्ने ल्यान भयो, सहरभरि चल्ने भयो, वान भनेको हामीले चलाउने इन्टरनेट भयो, सबैतिर जान पाउने। अनि यो तीनटा टर्म भयो। अब VPN भनेको चाहिँ अलिकति भाष छ, अहिले अलिकति नेटवर्क स्पेलिङ मिस्टेक भएको छ ल। अनि हो त्यो भनेको चाहिँ हामीले आफै नै एउटा प्राइभेट नेटवर्क क्रिएट गरेर त्यसको थ्रुबाट इन्टरनेटलाई युज गर्ने, त्यो चाहिँ VPN हो। अहिले सरको आवाज त्यति सुनिया छैन, मेरोमा मात्रै हो कि अन्त पनि हो? यता पनि सुनिया छैन सर। काटिरहेछ। छवि सरको नेटमा समस्या भयो, आउट हुनुभयो क्या? देखिनु भएको छैन अहिले? अहिले देखिया होइन भनेपछि आउट हुनुभयो। देखिनु भएको छ, फेरि देखिनु भयो। नेटवर्क समस्या होला। आज इन्टरनेट मेरोमा आउनुभयो। VPN को कुरा गर्दा मैले VPN चाहिँ अब प्राइभेट नेटवर्क बनाएको छ। जस्तो धेरै अन्तर्राष्ट्रिय संस्थाहरूले अनि एम्बेसीहरूले पनि VPN नै प्रयोग गर्छ। उनीहरूले आफ्नो नेटवर्क चाहिँ सेक्युर बनाउनको लागि चाहिँ VPN को युज गरेको हो। तर यसको मिसयुज भइदिएर अरू इलिगल एक्टिभिटिजमा पनि प्रयोग भएको पाइन्छ है त्यो चाहिँ। तर VPN बनाउनुको खास उद्देश्य चाहिँ आफ्नो नेटवर्कलाई सेक्युर राखेर आफूले मात्रै चलाउन पाऊँ, अरूतिर नजाओस्, नछरियोस्, अरूले त्यसमा एक्सेस गर्न नपाओस् भन्ने तरिकाले प्राइभेट नेटवर्क क्रिएट गरेर चलाउने हो खास चाहिँ। तर के भइदिरहेछ भने त्यस्तो VPN प्रयोग गरेर चाहिँ इलिगल एक्टिभिटिजहरू चाहिँ त्यसबाट भइरहेको पाइन्छ। त्यो चाहिँ त्यसको मिसयुज भयो क्या। सबै कामको राम्रो युज मात्रै पनि हुँदैन, त्यसकारण चाहिँ यसलाई मिसयुज गरेर अहिले अरू काममा पनि युज गरेको चाहिँ पाइन्छ। तर खास उद्देश्य चाहिँ आफ्नो नेटवर्कलाई सेक्युर बनाउनलाई, आफूले मात्रै चलाउनको लागि चाहिँ यो VPN को क्रिएट गरिएको हो। त्यस्तै गरेर अरू पनि यो तीनटा टर्म अब हजुरहरूले धेरै सबैले हामी भन्छौँ इन्टरनेट भन्छौँ नि। अब इन्टरनेट नेट भन्दा पनि तीनटा नेट छन् है, 3 टाइप्स अफ नेट भन्छौँ, इन्टरनेट, इन्ट्रानेट र एक्स्ट्रानेट है। अब हामी त इन्टरनेट चलाउँदैछौँ भन्छौँ नि, तर फ्याक्टमा हामी के चलाउँदैछौँ, इन्टरनेट चलाउँदैछौँ कि इन्ट्रानेट चलाउँदैछौँ कि एक्स्ट्रानेट चलाउँदैछौँ भन्ने कुरा चाहिँ बुझ्नुहोस् है। अब इन्टरनेट भनेको यदि तपाईँले चलाउनु भएको नेटवर्क चाहिँ वर्ल्ड वाइड रूपमा एक्सेसिबल छ भने तपाईँले जहाँको जे साइट पनि जुनै ठाउँको मान्छेसँग पनि इन्टरनेट थ्रुबाट कम्युनिकेट गर्न, डेटा ट्रान्सफर गर्न, रिसोर्स सेयर गर्न पाउनु भएको छ भने द्याट इज इन्टरनेट। होइन तपाईँले ओन्ली इनसाइड द अर्गनाइजेसन भनेको तपाईँको संस्थाभित्र मात्रै चल्छ, बाहिर चल्दैन। त्योभन्दा तपाईँले अफिसभित्र बसेर स्कुलभित्र चलाउनु भएको नेट चाहिँ तपाईँ अथवा स्कुलभित्र कुनै एउटा साइट खोल्न चाहनुभयो भने त्यो चल्दैन, स्कुलभित्रको मात्रै देखिन्छ। त्यो चाहिँ के भयो, इन्ट्रानेट भयो। ओन्ली इनसाइड द अर्गनाइजेसन है, त्यहाँभित्र मात्रै चल्ने इन्ट्रानेट भयो। अब एक्स्ट्रानेट भनेको चाहिँ इन्टरनेट र इन्ट्रानेटको कम्बिनेसन। जस्तो अब प्राय हामी त टिचरहरू छौँ, ब्याङ्कतिर चाहिँ के हुन्छ भन्दाखेरि अथवा अरू कम्पनीतिर चाहिँ के गरिन्छ भन्दाखेरि एक्स्ट्रानेटको चाहिँ युज गरिएको हुन्छ। त्यहाँ चाहिँ तपाईँलाई अफिस आवरभरि चाहिँ त्यही संस्थाकै मात्रै कामको लागि इन्टरनेट प्रयोग हुन्छ, त्योभन्दा बाहिरको केही पनि खुल्दैन। तर अफ आवर भइसकेपछि, अफिस टाइम सिद्धिएपछि के हुन्छ, सबै साइटहरू एक्सेसिबल हुन्छ, खुल्छ क्या। द्याट इज द एक्स्ट्रानेट है। त्यो चाहिँ अब अफिस आवरभरि खुलेन भने इन्ट्रानेट भयो होइन, जतिखेर सबै खुल्यो एक्सेसिबल भयो भने इन्टरनेट भइगयो, अनि खुल्दैन भने त्यो इन्ट्रानेटमा गयो, र फिक्स टाइमभरि खुल्दैन पछि खुल्छ भने त्यो चाहिँ केमा गयो,
एक्स्ट्रा नेटमा गयो है। त्यसरी तीनटाको डिफरेन्स थाहा पाउनु होला है। इन्टरनेट, इन्ट्रानेट र एक्स्ट्रानेट भनेको त्यो एउटा टर्म पनि बाँकी रहेछन्। जस्तो डब्लुडब्लुडब्लु भन्छौँ, यी सामान्य कुराहरू भए। युआरएल, फायरवाल भनेको चाहिँ हाम्रो इन्टरनेटमा अनअथराइज एक्सेस नहोस् भनेर चाहिँ सेक्युरिटीको लागि चाहिँ यो एउटा राखिएको हुन्छ फायरवाल। हाम्रो कम्प्युटरमा पनि इनेबलै गरिएको हुन्छ। अथवा तपाईलाई अझै सेक्युरिटीको कुरा चाहिएको छ भन्दा राउटर है, राउटरमा युज गर्न सकिन्छ अथवा अर्कै एउटा सिस्टम ल्याएर पनि राख्न सकिन्छ। अब PSTN, अब यो तीनटा पनि अहिले हामी धेरैजना, म पनि एडिएसएलमै जोडिएको छु, हजुर पनि कतिजना हुनुहुन्छ होला है। अब यो तीनटा टेलिफोन सिस्टमको कुरा गरौँ, PSTN, ISDN र ADSL। जस्तो PSTN भनेको पब्लिक स्विचिङ टेलिफोन नेटवर्क। यसमा चाहिँ इन्टरनेट नचल्ने फोन मात्रै जाने पहिला हुन्थ्यो, त्यो वाला PSTN भयो। ISDN भने चाहिँ इन्टिग्रेटेड सर्भिस डिजिटल नेटवर्क। यसमा चाहिँ डेटा पनि चल्न थाल्यो, फोन पनि जाने, डेटा पनि चल्ने। अब ADSL भने चाहिँ अझै फास्टर डेटा ट्रान्सफर गर्नको लागि चाहिँ ADSL सिस्टममा आएको, असिन्क्रोनस डिजिटल सब्सक्राइबर लाइन है। यसरी तीनटा चाहिँ टेलिफोन सिस्टम हुन्छन्। अहिले चाहिँ हामी केमा छौँ, त्यो टेलिकममा गएर मेरोमा चाहिँ ADSL जोड्नु पर्यो भन्नुभयो भने चाहिँ उसले तपाईँकोमा पक्नु चाहिँ पोर्ट छ कि छैन भनेर चेक गर्नुपर्छ भन्छ नि। त्यो भने चाहिँ हाम्रो घर छेउको त्यो टेलिफोनको डिस्ट्रिब्युसन त्यो रिपिटरमा चाहिँ ADSL को पोर्ट त्यो सिस्टम चाहिँ सेट गरेको छ कि छैन, अनि उसले उहाँ सेन्ट्रल अफिसमा चाहिँ ADSL प्रोभाइड गर्ने सिस्टम सेट गरेको छ कि छैन भनेर चेक गरेको हो क्या। तर उसले हामीले नर्मली बुझिने भाषामा चाहिँ तपाईँकोमा चेक गर्नुपर्छ पोर्ट छ कि छैन भनेर भन्छ। तर एक्ज्याक्टली हुनुपर्ने चाहिँ के भन्दाखेरि त्यो ठाउँमा चाहिँ कतिवटा चाहिँ ADSL को सिस्टम सेट गरेको छ भनेर उसले चेक गर्ने हो। यो कुरा चाहिँ टेलिफोनको भयो, तीनटा सिस्टम। अब यस पछाडि चाहिँ हामी यो थोरै टर्महरू भयो, अब हामी सर्टै यताबाट लाग्छौँ ल। जस्तो IP हेर्नको लागि हजुरहरूले कसरी हेर्ने है, IP यही माथि नै छ कमान्ड। IP हेर्नको लागि कमान्ड प्रोममा गएर IP कन्फिग गर्नुभयो भने तपाईँकोमा IP कति युज भइरहेको छ भन्ने कुरा देखिन्छ। जस्तो यहाँ मैले राखेको फिगरमा चाहिँ के छ भने IPv4 एड्रेस भनिरहेको छ। यसमा चाहिँ 192.168.0.100 भन्ने युज भइरहेको रहेछ। अब यसैमा यो सबनेट मास्कको अलिकति डेप्थमा छ। अब डिफल्ट गेटवे भनेको चाहिँ 192.168.0.1 भनेको अर्थ यो राउटरको पाथ चाहिँ, यो राउटरको गेटवे चाहिँ यो 0.1। अब यहाँनिर हेर्नुहोस् त 192.168 भनिरहेको छ, यहाँ पनि 192.168 भनिरहेको छ, 0.u भनिरहेको छ। भनेको अर्थ यतिसम्म चाहिँ के हो, एउटै बाटो हो। भनेको तपाईँको घरमा भएको राउटरको गेटवे भनेको IP चाहिँ यो मुनिको डिफल्ट गेटवे भनेको तपाईँको घरको राउटरको एड्रेस हो। तपाईँले पासवर्ड फेर्नु पर्यो भने यो IP मा जाने हो कि 192.168.0.1। अब हेर्नुहोस् ल, म यहाँ चेक गराउँछु। विन्डोज R गर्नुहोस्, CMD, यहाँनिर IP कन्फिग गर्नुहोस्। अब यहाँ हेर्नुहोस् वायरलेस ल्यानको हेर्नुहोस् है। अब म अहिले वायरलेसमा कनेक्टेड छु नि त, त्यस कारण चाहिँ यहाँनिर IPv6 एड्रेस पनि दिइरहेको छ अहिले। तर IPv6 इम्प्लिमेन्ट फुल्ली भइसकेको छैन। यति लाइन हेर्नुहोस्। अब IPv4 एड्रेस भनेको चाहिँ मेरो IP चाहिँ यो हो 192.168.1.106। मैले मेरो ल्यापटपले चाहिँ वायरलेसको थ्रुबाट चाहिँ यो IP पाएको रहेछ। मैले जब ल्यापटपलाई रिस्टार्ट गर्छु यो IP फेरिन सक्छ। IP त डाइनामिक फाइल राखेको हुन्छ राउटरले। त्यस्तै गरेर डिफल्ट गेटवे हेर्नुहोस्। अब यो अरू नहेर्नुहोस्। डिफल्ट गेटवे भनेको चाहिँ 192.168.1.1 भनेको मैले अब अहिले वाइफाई को पासवर्ड फेर्नु पर्यो अथवा राउटरमा गएर केही कामहरू गर्नु पर्यो भने चाहिँ यो IP छ नि जुन 192.168.1.1 भनेर चाहिँ ब्राउजरमा यो IP राखेपछि चाहिँ राउटर खुल्छ। यसरी बुझ्नुस् है। राउटर खोल्नु पर्यो भने मैले यो देखिएन सर। अब सर
हजुर यो देखिएन टेम्पोररीली देखिए जस्तो हुन्छ झ्यापै गइहाल्छ यो कमान्ड चलाउँदाखेरि तपाईकोमा त्यो ब्ल्याक स्क्रिन चाहिँ होल्ड भएन होल्ड भएन सर ए रन एज एडमिनिस्ट्रेटर गरेर गर्नुस् त सर राइट क्लिक गरेर सीएमडी निकालेर राइट क्लिक गर्नुस् अनि रन एज एडमिनिस्ट्रेटर भनेर हुन्छ अनि त्यस गर्नु भने चाहिँ अलिकति राम्रोसँग खुल्छ एडमिनबाटै लगइन भएपछि ल अब यहाँ तपाईहरुले दुईटा आईपी दुईटा एड्रेस याद गर्नुस् ल तपाई सिस्टमको आईपी र राउटरको आईपी अरु कुराहरु चाहिँ परेन यहाँ 192.168 र 1.106 भनेको चाहिँ मेरो ल्यापटपको आईपी मलाई मेरो ल्यापटपमा इन्टरनेट कनेक्ट भएपछि मेरो घरको राउटरले दिएको आईपी चाहिँ यो हो अब राउटरकै आईपी चाहिँ कति हो भन्दाखेरि यो डिफल्ट गेटवेमा जुन आईपी हुन्छ यो चाहिँ राउटरको आईपी हो 192.168.1.1 चाहिँ राउटरको आईपी हो अब यो भयो आईपी हेर्ने तरिका है कमान्ड चाहिँ याद गर्नुस् आईपी कन्फिग लेख्नुस् यसरी यहाँनेर है यो लेख्नु भएपछि यहाँ अरु सब धेरै कुराहरु देखाउँछ तपाईले चाहिँ आफ्नो सिस्टमको आईपी हेर्नु होला र यसमा पनि के हुन्छ भने इथरनेटको थ्रुबाट कनेक्टेड हुनुहुन्छ भने यहाँ मुनिपटि देखाउँदा हैन डिटेल्स तर वाइफाई वायरलेसको थ्रुबाट कनेक्टेड हुन्छ भने चाहिँ यहाँनेर वायरलेस ल्यान एडाप्टर वाइफाई भनेर यहाँ देखाइरहेछ आईपी यो भयो सिम्पल आईपी हेर्ने तरिका जस्तो यो चाहिँ कहाँनेर हजुरहरुलाई चाहिन्छ त भन्दाखेरि आइफोनमा चाहिँ र आईओएस को डिभाइसहरुमा आइफोनमा आइप्याडमा चाहिँ अनि म्याकबुकमा चाहिँ वायरलेस कनेक्सन गर्न कहिलेकाहीँ प्रब्लम दिन्छ है त्यतिखेर के हुन्छ सजिलै चाहिँ यो हाम्रो आइबीएम कम्प्याटिबल पीसीहरु छ जस्तै एप्पलको मेसिन चाहिँ कम्प्याटिबल हुँदैन तिनीहरुमा चाहिँ कहिलेकाहीँ नेटवर्कसँग समस्या आउँछ त्यतिखेर चाहिँ आईपी अलोकेट गर्नुपर्ने हुन्छ क्या उनीहरुलाई एउटा फिक्स्ड यो आईपी दिनुपर्छ यस्तो हो त्यो बेलामा चाहिँ हामीले यसरी हेरेर कुन चाहिँ आईपी छैन युजमा भएको त्यो आईपी राख्दिने अथवा तपाईले यहाँ फोर्सफुल्ली कुनै आईपी अलोकेट गर्नुभयो भने अर्को डिभाइसलाई चाहिँ त्यो आईपी युज गरिरहेको छ भने त्यसलाई फेरि वाइफाई अन अफ गर्नुपर्छ अनि अर्को आईपी पाउँछ अनि यो तपाईले गर्नुभएकोले यो तपाईले असाइन गरेको आईपी पाएर काम गर्छ है र यति दुईटा चाहिँ यहाँ हेर्नुस् आईपीv4 र डिफल्ट गेटवे चाहिँ याद गर्नुस् आईपी कन्फिग भन्ने कमान्ड राखेर यसले चाहिँ त्यस्तो केही प्रब्लम ल्याउँदैन हिजो अस्ति जस्तो है यो सिम्पल आईपी हेर्नलाई मात्रै हो कुन आईपी चलिरहेको छ मेरोमा भनेर थाहा पाउनको लागि चाहिँ ल अब यो भयो आईपी हेर्ने तरिका है आईपी कन्फिग तपाईको आईपी कति रहेछ त अब तपाईहरुले अहिले त के हुन्छ भने भर्चुअली जाँदाखेरि चाहिँ एनिडेक्समा बस्दा अथवा कुनै टेक्निकल सपोर्ट लिनु पर्यो भने तपाईकोमा कुन आईपी छ हेर्नुस् त सर भन्यो भने अब कसरी हेर्ने त भनेर चाहिँ अब फर्स्ट टाइम छ भने सोध्दा पनि भयो अब यति गरिसकेपछि चाहिँ नसोध्नु होला ठ्याक्क तपाईले कमान्ड प्रम्प्ट खोलेर आईपी कन्फिग गर्नुस् अनि ए मेरोमा आईपी यो रहेछ भनेर यो माथिको आईपीv4 एड्रेसको भनिदिनु होला है यो सजिलो छ तर अब एकदमै युजफुल पनि हो आईपी अब हेर्नुस् है म्याक भनेको फिजिकल एड्रेस तपाईको सिस्टमको तपाईको कम्प्युटरको फिजिकल एड्रेस चाहिँ कति हो त भन्ने कुरा चाहिँ यहाँ हेर्नुस् यहाँ तलबाट देखिरहेको चाहिँ फिजिकल एड्रेस वायरलेस ल्यान एडाप्टरको फिजिकल एड्रेस भनेर यहाँ FC 77N4 FB 5A73 भनेर देखाइरहेछ एन्ट्रेस गर्नु भएको छ किन सरले अब यो म्याक चाहिँ के हो भन्दाखेरि चाहिँ खासमा म्याक भनेको चाहिँ सबै जति पनि इलेक्ट्रोनिक डिभाइसहरु हामी कम्प्युटर मात्रै नबुझौं जति पनि इलेक्ट्रोनिक डिभाइस छन् ती सबैले इन्टरनेटसँग कनेक्सन भइसकेपछि चाहिँ आफ्नो ठेगाना बताउनु पर्यो नि त म यो एड्रेसमा चाहिँ छु यसरी
मेरो काम गइरहेछ भनेर आफ्नो एड्रेस बताउनु पर्छ। हो त्यो चाहिँ के हो म्याक एड्रेस हो। अब म्याकलाई फेरि आइपी मा कन्भर्ट गरेर उता पठाउँछ। त्यो पार्ट अलिक डिटेल्समा जान्छ हैन। तर सबै फिजिकल डिभाइसमा चाहिँ एउटा म्याक एड्रेस सबैमा राखिदिएकै हुन्छ है। त्यो चाहिँ हामीले बुझ्नै पर्छ। जस्तो अब यहाँ पनि अनि म्याक कसरी हेर्ने त भन्दाखेरि यहाँ फिजिकल एड्रेस भनेर यहाँ मुनिपट्टि लेखिरहेको हुन्छ। यो वायरलेसको लागि इथरनेट पोर्टको लागि यो अर्को म्याक चाहिँ तार जोडेर चलाउनु भयो भने यो म्याकबाट काम हुन्छ। अनि वायरलेसबाट चलाउनु भयो भने यो म्याकबाट काम हुन्छ। वायरलेसको लागि भिन्नै इथरनेटको लागि भिन्नै हुन्छ है। अनि त्यसपछि अब यो कहाँ पनि चाहिन्छ त भन्दाखेरि तपाईको सिस्टम हरायो, तपाईको मोबाइल फोन हरायो अथवा तपाईको ल्यापटप हरायो भने यो म्याक चाहिँ के हुँदैन, जति फर्मेट गरे जे गरे पनि हराउँदैन, रहिरहन्छ। अनि पत्ता लगाउन सजिलो हुन्छ। पुलिसले डिटेक्ट गर्ने भनेको यसरी हो। तपाईको फिजिकल एड्रेस चाहिँ यो सिस्टमको बायोसमा सेटअप हुने हो। त्यो बायोस त हटाउन मिलेन, त्यसकारण चाहिँ सजिलो चाहिँ यहाँबाट ट्र्याक गर्नुहुन्छ। आइपी त अर्को ठाउँमा जाने बित्तिकै फेरिहाल्छ, तर यो फिजिकल एड्रेस चाहिँ फेरिँदैन है। अब यो हेर्ने तरिका हेर्नुहोस् ल। विन्डोज आर सीएमडी आइपी /all सरी कमान्ड यसको वायरलेसको यहाँ मेरो यहाँ देखाइरहेको छ। वायरलेस लाइन एडाप्टरमा चाहिँ FC7774FB5A72 भनेर देखाइरहेको छ। यो चाहिँ मेरो सिस्टमको वायरलेसको म्याक एड्रेस है। अब यहाँनिर इथरनेट एडाप्टरको लागि चाहिँ यहाँ के छ, यहाँ अर्को देखाइरहेको छ ब्लुटुथको लागि। अब वायरलेस इथरनेटको लागि यहाँ वायरलेस लाइन एडाप्टरको लागि यहाँ अर्को छ। यसरी के हुन्छ, धेरैवटा देखाउँछ। हामीले चाहिँ के हेर्नु पर्यो भन्दा वायरलेस लाइन एडाप्टर मात्रै हेर्नु पर्यो। यो अब मेरोमा कुन सिस्टम युज भएको छ त वायरलेसको एडाप्टरको लागि भन्दा इन्टेलको डुअल ब्यान्ड वायरलेस AC3165 भन्ने मेसिन डिभाइस युज भएको छ र यसको म्याक एड्रेस भनेर चाहिँ यो हो। अब म्याक फिल्टर गर्छौँ नि हामी, जस्तो राउटरमा 8 वटासम्म, नर्मल राउटरमा 8 वटासम्म म्याक फिल्टर गर्न मिल्छ भनेको 8 वटा सिस्टमलाई चाहिँ मोबाइल अथवा ल्यापटपलाई चाहिँ इन्टरनेट चलाउन दिने, त्योदेखि बाहेकलाई नदिने। आजकल म्याक फिल्टरिङ पनि धेरै गरिन्छ। त्यो गर्नको लागि हामीलाई यो म्याक एड्रेस चाहिन्छ कि। अब म अहिले त्यो यहाँ तपाईहरुलाई गरेर पनि देखाउँछु म्याक फिल्टर है, त्यतिखेर काम लाग्छ है। हेर्नुस् यसको कमान्ड चाहिँ याद गर्नुस् है। आइपी कन्फ्लिक्ट अनि यस्तो /all चाहिँ है, मैले ब्याकवर्ड हाल्छु /all। ल यो दुईटा आइपी हेर्ने र म्याक हेर्ने कुरा चाहिँ थाहा पाउनुस् र जान्नु पनि पर्यो तपाईहरुले। आइपी कन्फिग मात्रै लेख्नुभयो भने आइपी हेर्न पाइहाल्नुभयो हैन। आइपी कन्फिग /all गर्नुभयो भने म्याक हेर्न पाउनुभयो। म्याक फिल्टर गर्नको लागि एकदम काम लाग्छ। यहाँ सरले ह्यान्ड रेज गर्नुभएको छ, देव सरले पनि ह्यान्ड रेज गर्नुभएको छ। देव सर हजुर सर। होइन होइन होइन, म जिज्ञासाले होइन। सरहरूले बुझ्दै त हुन्छ नि आइपी र म्याकको बारेमा। यो चाहिँ चाहिने कुरो है हामीलाई। इन्टरनेट चलाउने भने बित्तिकै यो दुईटा कुराहरू चाहिँ एकदम बेसिक नै हो। अब यसपछिको यहाँ एक दुईवटा समस्याहरू छन्।
है यो चाहिँ अब हामी पहिला एकचोटि यो कमान्ड चलाएर हेरौँ आइपी र म्याक अनि त्यस पछाडि चाहिँ यो समस्या किन आउँछ कसरी सल्युसन गर्ने भन्ने कुरातिर लाग्छौँ ल। अब हजुरहरूले यो आइपी र म्याक हेर्ने चाहिँ एकचोटि सेयर गर्नुहोस् त अनि हेरौँ कतिजनाले चाहिँ गर्नु सक्नुभयो भनेर। अनि त्यसपछि हामी फिल्टरिङको लागि जान्छौँ, म्याक फिल्टरिङ अनि पासवर्ड चेन्ज गर्ने त्यस्ता कुराहरू छन्। त सर म्यामहरूले दीपक सरको आइरहेछ। दीपक सर आवाज आएन हजुरको। दीपक सर अनम्युट गर्नुहोस् न। हजुर भयो यसरी हुन्छ। ए आइपी कन्फिग गर्नुभयो भने तपाईँको आइपी एड्रेस अहिले यहाँ कति रहेछ त भन्नुहोस् त। यसको भनेको यो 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 192 यो होइन सर। हजुर 192.168.110 भइरहेको यो हो यो आइपी 1110 कन्फिगरेसन। यसलाई ब्याक गर्नु पर्छ सर फेरि। राउटरको भनेको त 1.1 तल्लोवाला। हजुर हजुर ए हजुर हजुर यो म्याक हेर्नुहोस् त सर म्याक यो होइन त्यही मुनि आइपी कन्फिग स्ल्यास हो त्यही मुनि लेख्दा पनि हुन्छ म्याक हेर्नलाई सर त्यहाँ तलतिर यहाँ लेख्नु भयो सर। हुन्छ यहीँ लेख्दा पनि हुन्छ। FIG ड्यास अनि अल फरवर्ड स्ल्यास चाहिँ अगाडिपट्टि चाहिँ स्ल्यास हान्नु पर्यो। यस अब इन्टर। अब यहाँ वायरलेस जोड्नु भएको छ नि हो त्यहाँ हुन्छ तपाईँको म्याक एड्रेस फिजिकल एड्रेस भनेर लेखेको हुन्छ। यो फिजिकल एड्रेस त्यो होइन सर तल्लो वाइफाई वाला चाहिँ ए यो होइन सर। त्यहाँ वाइफाई लिएछ नि सर हो त्यो चाहिँ हो। हजुर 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 यो होइन सर। हो त्यो एड्रेस चाहिँ म्याक फिल्टर गर्दा अहिले हामीलाई त्यो चाहिन्छ है। ए हस् सर हस् ल आयो ल। अरू सर म्यामहरूले पनि बुझ्नु भएको छैन भने सेयर गर्नुहोस् है ट्राई गर्नुपर्छ। लक्ष्मी सर। हजुर छवि सर नमस्कार। नमस्कार। मैले यहाँ देखेर सेयर गरेँ। मलाई यो स्क्रिन सेयर गर्न किन मन लाग्यो सर यो अरू सरले दिनुभएको भन्दा अलि भिन्नै सेयरिङमा देखिरहेछ अनि यसको के छ डिफरेन्सेस भनेर नि सर। जस्तै IP4 त IP2.16 कुनको इन्टरनेट हो यो? हजुर तपाईको कुन इन्टरनेट ADSL हो हैन? वर्ल्ड लिंक हो सर उसमै हो। ए त्यो भएर सर यसले अहिले वर्ल्ड लिंकले चाहिँ IPv6 युज गरिरहेछ बढी। हेर्नुस् त IPv6 अनि त्यसले गर्दा माथि तपाईको IPv6 का धेरै एड्रेस आइरहेछन् क्या। हो त्यो भयो अनि त्यो डिफल्ट गेटवेमा पनि हेर्नुस् त सर FE80.1 गरेर पनि आछ। डिफल्ट गेटवेमा तपाईले राउटर एक्सेस गर्दाखेरि चाहिँ वर्ल्ड लिंकको चाहिँ हामीले ADSL को अथवा NTC को फाइबर वालामा 192 राखेर एक्सेस गरे जस्तो सजिलो हुँदैन। उसको आफ्नै तरिका छ हैन, त्यसले गर्दाखेरि त्यो एड्रेस माथि त्यस्तो देखाइराछ। ओके सर ओके। त्यसो त्यो यो DSL ISP हरुले चाहिँ सिस्टम उनीहरुले यता हाम्रो ADSL को जस्तो हुँदैन, अलिकति अपग्रेडेड र अर्को टेक्नोलोजी युज गर्छन्। त्यसले गर्दाखेरि चाहिँ यस्तो देखिन्छ। मैले यो अरु पनि हेर्न खोजेँ सर डिभाइसको फिजिकल एड्रेसमा
इथरनेटको यो चाहिँ देखाउ 40 भएको होला नि सर। हजुर फिजिकल एड्रेस त्यो तपाईँको म्याक एड्रेस म्याक एड्रेस चाहिँ यो होला नि सर। ब्लुटुथ हो त्यो सर त्यो ए यो इथरनेट त्यहाँ ब्लुटुथ लेखिरहेको छ अझै माथि हजुर ब्लुटुथको चाहिँ हो त्यो हामीले अझै माथि स्क्रल गर्नु त वायरलेस ल्यानको हेर्नु पर्यो नि सर। हो यहाँ चाहिँ वाइफाई वाला चाहिँ हेर्नु पर्यो सर यो चाहिँ वायरलेस ल्यान भनेपछि यही हो सर। यहाँको फिजिकल एड्रेस भनेको यो 40 यही होला सर 95 भएको सर। हजुर त्यो चाहिँ 40234340B4095 होला। ओके सर। तपाईँकोमा कुन डिभाइस चाहिँ ल्यान्डमा छ भन्दाखेरि क्वालकमको रहेछ। क्वालकमको वायरलेस एडाप्टर रहेछ। ओके सर। अब यो आइपी हेर्ने अनि यो म्याक हेर्ने भने चाहिँ एकदमै बेसिक नै हुने हाम्रो लागि चाहिँ चाहिने नै हुन्। यो चाहिँ जान्नु पर्यो हजुरहरूले। अब अरू कसै सरमाहरूलाई त्यस्तो समस्या छ भने देखाउनुहोस् त। भीम सरले ह्यान्ड रेज गर्नुभएको छ, भीमनारायण श्रेष्ठ। हजुर सर मेरो चाहिँ त्यो उसनै खुलेन नि त किन हो? विन्डोज आर आइपी कन्फिग गर्ने हैन? विन्डो आर गरेर सिएमडी गर्ने। सिएमडी खोल्ने अनि मात्रै आइपी कन्फिग गर्ने। विन्डो आर गर्नुको गरेर सर? सिएमडी एकचोटि सर पख्नु है सर। विन्डोज आर सिएमडी एमडी अनि त्यसपछि इन्टर गरेपछि अरु बल्ल इन्टर गर्नुभयो। इन्टर अब चाहिँ त्यो ब्ल्याक स्क्रिन आएपछि चाहिँ आइपी कन्फिग भनेर आइपी अब इन्टर गर्ने हुन्छ। भयो सर भयो। देख्नुभयो सर? भयो देखि सर देखि मैले देखि। स्क्रिन शेयर गर्ने रहेछ पनि म्याक पनि हेर्नु गर्दा हुन्छ। त्यसपछि हामी अर्को सुरु गर्छौँ। शेयर भएको छ सर? भयो सर भयो। अब यहाँ तपाईँको आइपी त देखिसक्यो। हजुर अब म्याक चाहिँ आइपी कन्फिग स्ल्यास अल गरेर यसमा किन देखाएन त? म्याकको देखाएन सर हो नि। कन्फिगको स्पेलिङ मिलेन सर। टाइप गरेको मिस्टेक भयो। आइपी स्पेलिङ मिस्टेक भयो। आइपी अनि एफआई CONFIG/ALL CONFIG/ALL अनि फरवर्ड स्ल्यास चाहिँ है अगाडिपट्टि फर्केको स्ल्यास यो होइन सर। इन्टर गर्नुहोस् त। आयो सर आयो। ल ओके यो भयो दुईटा बेसिक कुराहरू। अब यसपछि चाहिँ हामी
अस्ति पनि सोधे हुन्थ्यो वाइफाई को पासवर्ड फेर्ने तरिका भन्दै हुन्थ्यो। अब आज मात्रै त्यसको पाला आउँदैछ ल। म्याक फिल्टर पासवर्ड फेर्ने तिनीहरू चाहिँ आज हेर्छौँ हामी। सामान्य समस्याहरू हेरौँ ल। नेटवर्कमा आएका समस्याहरू बेसिक कुराहरू हेरिसकेपछि यसरी इन्टरनेटको तार जोडेको जस्तो देखाएन गरेन भने के भएर हुनसक्छ भन्दाखेरि चाहिँ नेटवर्क डिभाइस अथवा नेटवर्क ड्राइभरमा केही समस्या छ भने अथवा तारै राम्रोसँग जोडिएको छैन भने त्यो खालको समस्या दिन सक्छ। अब यसको सोलुसन चाहिँ के हो भन्दाखेरि रिस्टार्ट गर्ने, एकचोटि कम्प्युटरलाई रिस्टार्ट गर्ने। त्यसो हुँदा पनि समस्या समाधान भइदिएन भने चाहिँ डिसेबल द नेटवर्क एडाप्टर भने चाहिँ हामी हिजो डिभाइस म्यानेजरमा गएर राइट क्लिक गरेर ड्राइभरलाई अपडेट गर्ने, अनइन्स्टल गर्ने भन्थ्यौँ नि, हो त्यहाँ गएर एकचोटि त्यसलाई डिसेबल गरेर हेर्ने है, अनि फेरि इनेबल गर्ने एकछिनमा। अनि कुनै बेला त्यति गर्दा पनि चलिहाल्छ है। त्यो भएन भने अझै के गर्ने त हामीले इन्टरनेटको तारलाई चेक गर्ने, केबललाई, अनि अथवा ड्राइभरलाई अपडेट गर्ने धेरै उपायहरू छन्। अब कुन गर्दाखेरि चाहिँ चल्छ तपाईँहरूले त्यो गर्नुपर्छ। जस्तो यहाँ 5-6 वटा उपाय छन्, तीमध्ये कुनै गर्नुभयो भने चल्छ। तपाईँको कुन चाहिँ प्रब्लमले गर्दाखेरि त्यो कुन समस्या भएको हुन्छ त्यस कारण त्यही गर्नु ट्राई गर्दै जाने, अनि ठ्याक्कै त्यो आइपुगेपछि भेटेपछि मिलिहाल्छ है। अपडेट गर्ने हो कि एडाप्टरको सेटिङ चेन्ज गर्ने हो कि अनि रिमुभ गर्ने हो कि यी कुराहरू चाहिँ गर्नु होला। जस्तो यो इन्टरनेट जोडे लोकल एरिया कनेक्सन अनप्लग भन्यो भने, केबल अनप्लग छ भन्यो भने चाहिँ अब यो मेन चाहिँ डेस्कटपमा चाहिँ तपाईँहरूले तारबाट इन्टरनेट चलाउँदाखेरि चाहिँ यो समस्या दिन्छ। वायरलेसमा वाइफाईमा त प्राय ड्राइभरको समस्या हुन्छ, अरू त्यस्तो समस्या देखिँदैन होइन। त्यसको लागि हामीले ड्राइभरलाई अपडेट गरिदिँदा भइहाल्यो। अब डेस्कटपमा चाहिँ कसरी गर्ने त भन्दाखेरि यहाँ मैले एउटा फोटो राखिरहेको थिएँ, यस्तो लाग्छ। यो तार हेर्नु, यो हेर्नुहोस् ल। हामीले डेस्कटपमा इन्टरनेट जोड्नको लागि चाहिँ त्यो तार 8 वटा तार हुन्छ नि जुन क्याट 6 केबलमा हो, त्यो 8 वटा तारको चाहिँ कम्बिनेसन मिलाउन जान्नु पर्यो र दुईतिर कनेक्सन गर्नुपर्ने हुन्छ। दुईटा इन्डिङमा, त्यो दुईटा इन्डिङमा सेम कम्बिनेसनमा तार राखेर चाहिँ त्यो RJ45 मा राखेर क्लाइम्पिङ गर्नु होला। जस्तो यो छ यहाँ मैले देखाइरहेको छु भनेर यो यतापट्टि पनि यही राख्नुहोस् र अर्कोपट्टि पनि यस्तै राख्नुहोस्। यहाँनिर हाफ येल्लो छ अनि त्यस पछाडि येल्लो अनि हाफ ग्रिन ब्लू, हाफ ब्लू ग्रिन, हाफ भोइलेट र भोइलेट छ। यसरी यतापट्टि यो कम्बिनेसन राख्नुभयो भने यसको इन्डिङ अर्को साइडमा पनि त्यही कम्बिनेसन राख्नुपर्छ। अब यो चाहिँ स्ट्यान्डर्ड कम्बिनेसन हो, कलर कोड है। अब तपाईँहरूले आफ्नै हिसाबले तार जोड्नु भयो एउटा पोइन्टमा र अर्को पोइन्टमा आफ्नै हिसाबले जोड्नु भयो, तर दुईटाको कम्बिनेसन मिलेन भने आए पनि त्यो तारले इन्टरनेटलाई पास गर्नु सक्दैन। त्यसकारण चाहिँ तारको कम्बिनेसन मिलेको हुनुपर्छ। एउटा कुनामा जे खालको भयो एउटा इन्डिङमा, अर्को इन्डिङमा पनि त्यही कम्बिनेसन हुनुपर्छ। त्यसकारण चाहिँ अब एकतिरको दुईतिरको तार जोडियो यो पछि केही प्रब्लम भयो भने त क्लिक काटेर फाल्यो अनि बिर्सिसक्यो। एउटा फिक्स कम्बिनेसन राखौँ भनेर चाहिँ यो खालको कम्बिनेसन राखिएको छ। यही कम्बिनेसनमा तारहरू यो क्लाइम्पिङ भित्र प्लगमा छिराउने RJ45 भन्छ यो प्लगलाई। यहाँ छिराएर यो तामाको पाता देख्नु भएको छ नि 8 वटा, यहाँ हो त्यहाँसम्म ठेल्नुहोस् र यसलाई क्लाइम्पिङ मेसिनले क्लाइम्ब गर्नुहोस्। अनि आवाज पनि हुन्छ। अगाडिको तामा छोको हुनुपर्छ, यो तामाको पाता छ नि यहाँ छोको हुनुपर्छ, अनि मात्रै के हुन्छ नेट चल्छ है। नत्र भने चाहिँ चल्दैन। अनि फेरि तर नेट चलेन भन्दाखेरि यो पनि ध्यान दिनुपर्छ हामीले।
अब यो भयो सामान्य कुरा, यो सुरुमा तार जोडेको छैन भने यस्तो खालको नमिल्दा यस्तो आउँछ। त्यस्तै गरेर अब अर्को विन्डो एज डिटेक्टेड आइपी एड्रेस कन्फ्लिक्ट भनेर चाहिँ भनेको अघि मैले भने आइफोन उति चाहिँ के हुन्छ आइपी अलोकेट गर्न सकेन डिभाइसले भन्छ, आइपी पाएन भन्छ, अनि धेरैवटा डिभाइस एउटै राउटरमा जोड्दा पनि यो खालको समस्या आउँछ। हामी लोकल राउट घरमा चलाउने घरायसी राउटर भनेको धेरैमा धेरै चलाउँदाखेरि उसले भन्न त 20 वटासम्म धान्छ भन्छ, तर 8 देखि 10 वटासम्म डिभाइसहरू कनेक्ट भइसकेपछि के हुँदैन, त्यो राउटरले धान्नु सक्दैन। त्यसकारण चाहिँ 20 भने पनि 25 भने पनि धेरै क्यापेसिटी भनेको 10 सम्म हो। त्यतिखेर चाहिँ 10 वटा डिभाइस भयो, अब अघि 11औं 12औं आयो भने उनीहरूलाई के हुन्छ आइपी कन्फ्लिक्ट भयो भनिन्छ, अब आइपी भेटेन भनेर भनिदिन्छ। हो यो समस्याको चाहिँ के हुँदा आउँछ त भन्दाखेरि अब हेर्नुहोस् असाइन 2 कम्प्युटर्स अन लोकल नेटवर्क अन द सेम आइपी एड्रेस भनेर चाहिँ दुईटा कम्प्युटरले एउटै आइपी पायो भने पनि कन्फ्लिक्ट भइदिन्छ। जस्तो आइफोनमा एउटा आइपी स्ट्याटिक राखिदिएको छ अनि फेरि अर्को डिभाइसमा पनि त्यही आइपी अघि राखिरहेछ भने के भयो, जुद्यो। एउटै ठेगानामा त दुई ठाउँ चिठी त जाने भएन। हो त्यस्तो खालको काम चाहिँ त्यो कन्फ्लिक्टमा आउँछ है। अब सेम डाइनामिक एड्रेस टु बी असाइन्ड टु मल्टिपल कम्प्युटर अटोमेटिकली भनेर चाहिँ भनेको डाइनामिक एड्रेस चाहिँ असाइन भइरहँदाखेरि कहिलेकाहीँ राउटरमा खराबी आएर एउटै आइपी दुईटा डिभाइसलाई पनि दिइरहेको हुन्छ है। अघि मैले भनिरहेको थिएँ नि आइपी हो, त्यसरी दुईटालाई एउटै गयो भने पनि काम गर्दैन। अब सोलुसन चाहिँ के हो त भन्दाखेरि यहाँ सिएमडीमा गएर पहिला हेर्ने है, अनि त्यसपछि आइपी कन्फिग /renew भनेर कमान्ड एउटा राख्नुभयो भने के हुन्छ, यसले चाहिँ त्यो राउटरबाट जतिवटा तपाईँको राउटरबाट नेट चलिरहेका छन् तिनीहरूलाई के गर्छ, रिन्यू गर्छ। तपाईँको सिस्टमको पनि आइपीलाई रिन्यू गर्छ, नयाँ आइपी माग्छ क्या राउटरसँग। त्यसो हुँदाखेरि त पुरानो हटेर नयाँ आउँछ, त्यो नयाँमा चाहिँ चल्न सक्ने चान्स हुन्छ। तर त्यो पनि अरूले लिइरहेको छ भने चाहिँ राउटरमै के गर्नुहोस्, एकचोटि रिसेट गर्नुहोस् राउटरलाई नै, भनेको पावर अन अफ मात्रै गर्ने है। फेरि यसरी दबाएर थिचिराख्ने होइन, पावर अन अफ गरिदिनु भयो भने पनि के हुन्छ सबै डिभाइसमा इन्टरनेट छुट्छ, अनि त्यस पछाडि अन गर्ने बित्तिकै के हुन्छ सबै डिभाइसले एक एकवटा आइपी चाहिँ अलोकेट गरेर इन्टरनेट चल्न थाल्छ। यो चाहिँ आइपी कन्फ्लिक्ट हुँदाखेरि यसो गर्ने हो। अब यहाँ अर्को तरिका पनि छ, आइपी कन्फ्लिक्ट /रिलिज गर्नुभयो भने पनि हुन्छ है। अब अनेबल टु कनेक्ट टु द इन्टरनेट, अब इन्टरनेट चलेन भने के गर्ने त है, यो पनि छ। अब यसको लागि चाहिँ राउटर 1 कनेक्ट टु द इन्टरनेट एन्ड ट्राई पुटिङ योर कम्प्युटर एन्ड डिभाइस राइट टु द राउटर। अब तपाईँले राउटरकै छेउमा लगेर चेक गर्ने एकचोटि, अथवा केबल जोडेर चेक गर्ने। अब अझै भएन भने चाहिँ तपाईँको सिस्टमको नेटवर्क कार्डमै केही समस्या छ कि भन्ने पनि हुनसक्छ। अनि हिजो अस्ति मैले भने जस्तै तपाईँको वायरलेस एडाप्टरले पावर लेस कन्ज्युम गरिरहेको छ भने, थोरै पावर पाइरहेको छ भने पनि के हुँदैन, इन्टरनेटसँग कनेक्सन हुनु सक्दैन। त्यो पनि एउटा रिजन हुनसक्छ। भनेको मेन रिजन भनेको तपाईँको वायरलेसको पावर कति छ त्यो हेर्नु पर्यो, तपाईँको वायरलेस एडाप्टरलाई कति पावर अलोकेट गर्दैछ तपाईँको सिस्टमले त्यो हेर्नु पर्यो। र त्यो पनि सबै ठिक छ भने तपाईँको सिस्टममा भएको निक कार्डमा चाहिँ केही समस्या छ कि, अथवा त्यसको ड्राइभर अपडेट गर्ने हो कि भन्ने कुरामा जानु पर्यो है। अब स्लो भयो भने चाहिँ इन्टरनेट स्लो हुनु चाहिँ केले गर्दा हुन सक्छ त भन्दाखेरि धेरै रिजनहरू हुन्छन् है इन्टरनेट स्लो हुने। जस्तो फर्स्टमा तपाईँहरूले आफ्नो इन्टरनेटको प्याकेज हेर्ने र युजर हेर्ने। अब सानो प्याकेज लिनुभएको छ तर युजर बढी भइदियो भने त अफकोर्स के हुने भयो, इन्टरनेट स्लो हुने भइहाल्यो। त्यस्तै गरेर रन थ्रु द युजर ट्रबल सुटिङ भनेको छ। नर्मल्ली हामीले ट्रबल सुटिङको लागि मेथडहरू चलाउने भनेको राउटरलाई पावर अन अफ गरिदिने अथवा एक दुईजनाको डिभाइसलाई एकछिन अफ गरेर चलाउने हो कि है, त्यो उपायहरू चलाउने। अब टेस्ट योर इन्टरनेट स्पिड भनेर चाहिँ इन्टरनेट स्पिड चेक गर्न सक्नुहुन्छ। यहाँबाट यो साइटहरूमा जानुभयो भने तपाईँको इन्टरनेटको स्पिड कति छ भनेर यिनीहरूले चेक गरेर देखाइदिन्छ। तपाईँले
कुन प्याकेज लिनु भएको थियो त्यो प्याकेज अनुसारको चाहिँ इन्टरनेट आएको छ कि छैन भनेर चेक गर्न सक्नुहुन्छ। अनि ट्रबल सुट युर हार्डवेयर भनेर चाहिँ भनेको तपाईको सिस्टममा भएको हार्डवेयरमा समस्या भएको पनि हुन सक्छ, भनेको निक कार्डमा समस्या भएको पनि हुन सक्छ है। यस्तै कुराहरू छन्। अब भएन भने तपाईले राउटरलाई रिस्टार्ट गर्ने, अनि तपाईको वाइफाई को पासवर्ड फेर्ने, एसएसआइडी फेर्ने हैन, यस्ता कुराहरू पनि चलाउन सक्नुहुन्छ। अब त्यो गर्दा पनि केही गर्दा भएन भने त जसले तपाईलाई इन्टरनेट बाँडेको दिएको छ उसैलाई फोन गर्ने एकचोटि। मेरोमा त यसरी इन्टरनेट धेरै स्लो भयो, के भयो त्यहाँबाट हेरिदिनु पर्यो भनेपछि उसले भनिहाल्छ यस्तो रिजन रहेछ भनेर। पहिला हामीले चाहिँ के गर्ने, पहिला आफ्नो इन्टरनेटको स्पिड चेक गर्ने, अनि कतिजना युजर हुनुहुन्छ त्यो पहिला चेक गर्नु पर्यो। भनेको अब 5 MBPS को छ अथवा 10 MBPS को छ अनि 15-20 जनासम्म चलाउन पाइरहेको छ भने त त्यो के भयो एकदमै स्लो हुने, 8-10 जना हुने बित्तिकै स्लो भइहाल्छ। भन्न मात्रै त्यति राखेको हुन्छ स्पिड चाहिँ। पहिला स्पिड चेक गर्ने अनि युजर चेक गर्ने पहिलो काम। दोस्रो काम भनेको त्यति गर्दा पनि युजर पनि थोरै छ त इन्टरनेट स्पिड पनि राम्रै प्याकेज लिनु भएको हो भने चाहिँ के गर्नुस्, राउटरलाई रिस्टार्ट गरिदिन्छ एकचोटि। अनि त्यो गर्दा पनि भएन भने तपाईको मेसिनमा हेर्नुस्, तपाईको मोबाइलमा अथवा तपाईको ल्यापटपमा हेर्नुस्, त्यसमा नेटवर्कको ड्राइभरहरू के प्रब्लम छ कि त्यसलाई अपडेट गरिदिने हैन। त्यो गर्दा पनि भएन, अझै कामै गरेन भने चाहिँ वाइफाई ह्याक भएर अरूले नै चलाइरहेको पनि हुन सक्छ। त्यसकारण त्यसको एसएसआइडी र पासवर्ड फेरिदिनुस्। त्यो गर्दा नि कामै गरेन, अझै सबै उपाय लगाइसक्नु भने चाहिँ अब तपाईको काम के हुन्छ भने त्यो जसले तपाईलाई इन्टरनेट बाँडेको छ आइएसपी उसैलाई फोन गर्ने एकचोटि, अनि त्यहाँबाट अर्को उपाय उनीहरूले लगाइदिन्छ। ओके, यी कुराहरू चाहिँ इन्टरनेट स्लो हुँदा भयो है। यो क्लाइम्पिङको कुरा भयो। अब राउटर कन्फिगर गर्ने तरिका भनेपछि मैले यहाँ अब एडिएसएल को कुरा छ, यो कमन चाहिँ यो देखाउन पनि सजिलो हुन्छ भनेर मैले योलाई राखेँ। अब वर्ल्डलिङको सुबिसुको भाइनेटहरूको चाहिँ उनीहरूको आफ्नै एप हुन्छ, त्यसमा गएर गर्नुपर्छ सेटिङ गर्दाखेरि हैन। नर्मल एडिएसएल को चाहिँ मैले यहाँ राखिरहेछु। सब्सक्राइब एडिएसएल फ्रम युर नियरेस्ट टेलिकम भनेछ। यो त तपाईले फर्म भरेर गर्नुभयो भने उसले अघि भने जस्तै पोर्ट छ कि छैन हेर्नुपर्छ भन्छ, अनि चेक गर्दै जोडिदिन्छ है। अब यसको लागि सेटअप गर्न, अब कन्फिगर गर्न उसले आफैले गरिदिइहाल्छ, हामीले झन्झन गर्नु परेन। अब पासवर्ड फेर्नको लागि चाहिँ तपाईहरुले कसरी गर्ने त भन्दाखेरि अब हेर्नुस् ल, वाइफाई को पासवर्ड फेर्नलाई ल अब वाइफाई को पासवर्ड फेर्ने तरिकामा लागौं। यो एकदमै इम्पोर्टेन्ट हुन्छ हामीलाई। अघि मैले भनिरहेको थिएँ नि तपाईहरुलाई, पहिला हामीले के हेर्नु पर्यो, म्याक आईपी हेर्नु पर्यो। आईपी कन्फिग, हामीले पासवर्ड फेर्ने भनेको त राउटर न हो नि त, त्यसकारण अब हामी के हेर्नु पर्यो, डिफल्ट गेटवेलाई हेर्नु पर्यो। कति छ 192.168.1.1 भनेपछि हामीले के गर्नु पर्यो, अब यो आईपी चाहिँ ब्राउजरमा राख्नु पर्यो है। सर भन्दै हुन्छ ल, हुन्छ म बिस्तारै योन्देन सरले स्क्रिन शेयर भएन भन्नुहुन्छ। स्क्रिन शेयर भएको छैन मेरो? भएको छ सर, भएको छ। गेटवे 192 सबै हाइलाइट गर्नु भएको छ हजुरले, देखिया छ। ल अब फर्स्ट स्टेप लेख्नुस् ल। पासवर्ड फेर्नको लागि तपाईले सुरुमा आईपी कन्फिग गरेर डिफल्ट गेटवे हेर्नु पर्यो। म यहाँ आईकोमा लेखिदिन्छु ल। पासवर्डमा फर्स्ट स्टेपमा तपाईले आईपी कन्फिग गरेर यो डिफल्ट
गेटवे है। अब डिफल्ट गेटवे हेर्नुहोस्, मेरोमा यहाँ प्राय नर्मली एडिएसएलमा यस्तै हुन्छ 192.168.1.1 भनेको पहिलो आइपी नै उसले लिइरहेको हुन्छ। अब त्यसपछि तपाईँले के गर्नु पर्यो भने ब्राउजर खोल्ने है। थर्ड स्टेप भनेको द ब्राउजर। अब फोर्थ स्टेपमा ब्राउजर खोलिसकेपछि अघि डिफल्ट गेटवे जति देख्नु भएको छ नि यो 192.168.1.1 हो, त्यो चाहिँ यो माथि राख्नुहोस् एड्रेसमा 192.168.1.1 भनेर राख्नुहोस् र इन्टर गर्नुहोस्। स्टेपमा ओपन द ब्राउजर, type the gateway address bar। राखिसकेपछि तपाईहरुमा किन यहाँ राउटर एक्सेस हुने मानेन मेरो, 192 लेखेको रहेछ नि मैले यहाँ। अब यसरी तपाईको राउटरमा पहिला लगइन माग्छ, तपाईले जे राख्नु भएको छ लगइन युजर आइडी र पासवर्ड त्यो राखेर लगइन गर्ने। त्यसपछि लगइन विथ युजर नेम पासवर्ड है, युजर नेम र पासवर्ड लगइन गर्नुभयो। अब यस पछाडि चाहिँ क्विक स्टार्ट, अब यो चाहिँ राउटरको मोडलमा डिफर गर्छ है। तपाईहरुकोमा कुन खालको राउटर छ त्यही अनुसार चाहिँ के हुन्छ यो सेटिङहरु देखाउँछ। यो चाहिँ टिपी लिंकको अलिक पुरानो राउटर हो। अब पासवर्ड फेर्ने हाम्रो टार्गेट त हो। अब हेर्नुस् ल, यहाँ कहाँ जानु पर्यो भन्दाखेरि इन्टरफेस सेटअपमा जानुस् र यहाँनेर वायरलेस भन्ने देख्नु चाहिँ हो, यहाँ जानुस्। सरी, इन्टरफेस सेटअपमा क्लिक गर्नुस्। त्यसपछि यहाँनेर तपाईको सेटिङहरु देखिन्छ। यो भनेको तपाईको राउटरको सेटिङहरु, यो एड्रेसहरु चाहिँ सबै के गर्छ टेलिकमको मान्छेले नै आएर बनाइन्छ, तपाई आफैले बनाउँदा पनि हुन्छ। यो सेटअप गर्ने हो। सुरुमा युजर नेम तपाईको फोन नम्बर, एडिएसएल र फोन नम्बर अनि पासवर्ड पनि त्यही राख्ने हो। अब त्यसपछि यहाँनेर वायरलेसमा जानुस् पासवर्ड फेर्नु छ भने चाहिँ। अब तपाईले के गर्नुपर्छ, यहाँनेर गएर यहाँ WPSK भनेको छ नि त, यहाँनेर यसलाई छान्नुस्। यो इन्क्रिप्सन टेक्निक छान्नुस् र यहाँ मुनि पासवर्ड राख्नुस्। पीसीआर की भनिरहेको छ नि, मैले न्यू इयर यति राखिरहेको छु। यो पासवर्ड छ। तपाईको राउटरको अथवा वाइफाईको नाम चाहिँ के हो त फेर्ने भन्दाखेरि यहाँनेर SSID लेखिरहेको छ नि। यो SSID भनेको चाहिँ के हो, हाम्रो ब्रोडकास्टिङ आइडी हो। भनेको अरूले हेर्दाखेरि अथवा हामीले वाइफाई खोज्दाखेरि देखिने नाम चाहिँ यो। म पोखरेल राखिरहेको छु अहिले, त्यो राख्ने। अब मैले यहाँ ब्रोडकास्ट SSID मा नो गरिरहेको छु। भन्नुको अर्थ के हो भने यो हाम्रो घरको वाइफाई चाहिँ हुँदैन, अरूतिर ओपन छैन, खोज्दा देखिँदैन। यसलाई चाहिँ म्यानुअली के गर्नुपर्छ, एड गर्नुपर्छ। एड वायरलेस कनेक्सन, एड नेटवर्क भन्नेमा क्लिक गर्ने मोबाइलमा अथवा ल्यापटपमा, अनि के गर्ने त्यसपछि यो SSID हाल्ने अनि पासवर्ड हाल्ने, त्यसो गर्नुपर्छ। नर्मली खोज्ने बित्तिकै त्यहाँ नाम देखाइहाल्दैन है। त्यो चाहिँ तपाईहरुले अलिकति सेक्युरिटीको लागि त्यो गर्न सक्नुहुन्छ। अनि मोबाइल लाएर अथवा ल्यापटप लाएर यसो खोल्ने बित्तिकै टक्क नाम देखिहाल्ने चाहिँ हुँदैन। यसरी ब्रोडकास्ट आइडीलाई नो गर्नु भयो भने है त्यो गर्नु होला। र SSID भनेको यो, यसको नाम वाइफाईको नाम यो छ। अब यसलाई फेर्न सक्नुभयो, यहाँ गएर यसलाई टाइप गरिदिनुस् अनि अथेन्टिकेसन टाइप यही राखिदिनुस्। पासवर्ड फेर्नु पर्यो भने यहाँ गएर फेर्नुस्। अनि लास्टमा के गर्नुस्, यहाँ मुनिपट्टि छ सेभ चाहिँ
सेभ गरिदिनु भयो भने के हुन्छ वाइफाई को पासवर्ड र ब्रोड एसएसआइडी हेर्न सक्नुहुन्छ है। यो अब मैले चलाएको राउटरमा चाहिँ यो खालको सेटिङ छ। अब हजुरहरुकोमा कुन खालको राउटर छ हैन त्यसमै भर पर्छ। यो चाहिँ प्राय चाहिँ यो वायरलेस भनेर सेटिङ हुन्छ। यता अहिलेको सानो राउटरमा चाहिँ यहाँ नजिकै यतैपट्टि पनि वायरलेस सेटिङ भनेर बनाइदिएको हुन्छ। त्यहाँ पनि जाने चाहिँ यही हो, तरिका चाहिँ यही नै हो। सबैकोमा लेख्ने चाहिँ यो ब्रोडकास्ट एसएसआइडी अनि इन्क्रिप्सन यही लेखेकै हुन्छ, तर मात्र यो सेटिङको लोकेसन मात्र फेरिएको हुन्छ है। यति चाहिँ याद गर्नु होला। मणि गेवाली सरले एन्ड्रेस गर्नुभएको छ। मणि सर मणि सर अनम्युट गर्नु त हजुरले। के थियो क्वेरिज? हेलो सर, सुनिए छ आवाज? हेलो हेलो हजुर सुनिँदैछ सर। ए सर यो डब्लुपिएस भन्ने मेरोमा यस्तो देखायो कि यो के रहेछ भनेर मैले इनेबल गर्ने कि नगर्ने भन्ने छ अप्सन। ए नगर्ने सर, डब्लुपिएस लाई इनेबल नगर्ने। त्यो डब्लुपिएस इनेबल गर्नुभयो भने चाहिँ अहिलेको त्यो ह्याकिङ सानो सफ्टवेयरहरूले पनि त्यो इनेबल छ भने चाहिँ त्यसलाई सजिलै ह्याक गर्न सक्छ के। त्यहाँबाट चाहिँ लुप होल जस्तो हो, त्यहाँबाट छिर्न सक्छ। जस्तै मेरो त्यसलाई चाहिँ नो नै गर्ने। जस्तै सरले माथि भन्नु नि ब्रोडकास्ट एसएसआइडी लाई नो गरिदियो हैन सर, त्यसो गरेपछि बाहिर देखिने भएन हैन त्यो। अनि तलपट्टि डब्लुपिएस इनेबल डब्लुपिएस भनेर रहेछ त्यहाँ एउटा अप्सन, त्यसलाई पनि नो नै गर्नुपर्छ सर। त्यसलाई नो गर्ने। नो गर्ने। हुन्छ, धन्यवाद सर। ल ओके, यो चाहिँ वाइफाई को ब्रोडकास्टिङ नेम एसएसआइडी र पासवर्ड फेर्ने तरिका भयो है। अन्तिममा हामीले सेभ चाहिँ गर्नु पर्यो यहाँ गएर। फेरि फेर्नु भयो अनि यतिकै छोडिदिनु भयो भने चाहिँ सेभ हुँदैन। यहाँ गएर सेभ चाहिँ गर्नु पर्यो। अब यो स्टेप्सहरु यहाँ छन् है। लगइन विथ युजर नेम एन्ड पासवर्ड, गो टु वायरलेस सेटिंग्स, त्यस पछाडि चेन्ज एसएसआइडी, त्यस पछाडि ब्रोडकास्ट पनि तपाईहरुले अब नगर्ने हो भने त्यसलाई हिडन पार्नुस्। अफ आफ्नो इच्छा भयो त्यो हैन। अनि त्यस पछाडि गर्नु भने चाहिँ तपाईहरुले के गर्नु सक्नुहुन्छ, आफ्नो राउटरको पासवर्ड फेर्न सक्नुहुन्छ, वाइफाई को पासवर्ड फेर्न सक्नुहुन्छ। हरिहर सर हजुर सर, त्यहाँ च्याट इनेबल एटेन्डेन्स फर्म राख्दिनुहोस्। ए ल ल ओके, यो भयो पासवर्ड फेर्ने सामान्य तरिका। हामीलाई एकदम युजफुल पनि हुन्छ। अब त्यस पछाडि हाइड गर्ने तरिका। अनि अब लास्टको एउटा छ फिल्टर गर्ने। ल म्याक फिल्टर कसरी गर्ने भन्ने कुरा। जस्तो अघि मैले भनिरहेको थिएँ म्याक फिल्टर कसरी गर्ने, म्याक किन फिल्टर गर्नुपर्छ भनेर। जस्तो हामीले एउटा घरमा 5 वटा मोबाइल चलाउँछौँ भने त्योदेखि बाहेक त्यो वाइफाई चलाउन नपाओस्, हिडन गर्ने त आफ्नो ठाउँमा छँदैछन्। अझै त्यसले पनि लागेन भने हामीले के गर्छौँ, म्याक फिल्टर गर्छौँ। म्याक फिल्टर गर्यो भने चाहिँ अरूकोमा वाइफाई जोडिए पनि के हुँदैन सर। यो सुरुको एक नम्बरमा आइपी कन्फिग मा जाने भनेको त्यो चाहिँ केमा जाने हो सर?
केमा हान्ने त्यो आइपी कन्फिग भनेको CMD मा ल सर म यहाँ लेखिदिन्छु ल टाइप आइपी कन्फिग इन CMD कमान्ड प्रोम्पटमा मैले यहाँनिर अघि यस गर्थेँ नि सर यस्तो ओएसमा जाने यहाँ जाने तरिकै अलिकति आएन सर कमान्ड प्रोम्पटमा गएर आइपी कन्फिग गर्नुभयो भने सर जस्तो तपाईँ विन्डोज र आर थिच्ने अनि CMD आउँछ कमान्ड लाइन लेख्ने यहाँनिर CMD लेख्नुहोस् र इन्टर गर्नुहोस् यसरी यो ब्ल्याक स्क्रिन आउँछ हैन अब यहाँ चाहिँ तपाईले आइपी कन्फिग भनेर लेख्नु पर्यो यो एड्रेस चाहिँ टिप्नु पर्यो ए हुन्छ थ्यांक यू सर ल अब हेर्नुस् म्याक फिल्टर कसरी गर्ने भन्ने कुरा हेरौँ ल म्याक फिल्टरिङ म भन्दै थिएँ 5 जनाले मात्रै चलाउनु पर्यो अरूले चलायो भने नेट जोडे पनि नचलोस् किनभने स्लो हुन्छ अथवा समस्या हुन्छ भने त्यसो अलिकति लिमिटेड युजरले चलाउन पाऊँ अनि मिसयुज नहोस् भन्ने उद्देश्यले हामीले म्याक फिल्टर गर्छौँ त्यो म्याक फिल्टर कसरी गरिन्छ भन्दाखेरि चाहिँ यही वायरलेसमै मुनिपट्टि अघि प्रिसेट कीको मुनिपट्टि यहाँनिर यसरी देख्नुहुन्छ है 8 वटा एड्रेस छ म्याक एड्रेस 1 म्याक एड्रेस 2 भन्दै म्याक एड्रेस 8 सम्म छ अहिले यहाँ के छ यो फिगरमा चाहिँ डिएक्टिभेटेड छ भनेको म्याक फिल्टरिङ एक्टिभेट गरिएको छैन अब तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि सबैका मोबाइल र ल्यापटपको चाहिँ म्याक हेर्नु पर्यो फिल्टर लाउने हो भने चाहिँ इन्टरनेट स्लो भइरहेछ भने तपाईहरुले नै लाएर हेर्नुस् कसैले बाहिरकोले चलाइरहेको छ भने उसको काम पुगिहाल्छ चल्दैन अब त्यसको लागि तपाईहरुले यो एक्टिभेटेड भन्ने अप्सन छ नि रेडियो बटन हो त्यसमा टिक लाउनु पर्यो जस्तो यहाँनेर यही छ तलपट्टि यहाँ चाहिँ अहिले डिएक्टिभेटेड छ अब हजुरहरुले के गर्नु पर्यो यहाँ एक्टिभेटेडमा क्लिक गर्ने अनि यहाँ धमाधम यहाँ मुनिपट्टि आफ्नो डिभाइसको म्याक एड्रेस हेर्ने र त्यहाँ त्यसलाई राख्ने अनि अब म्याक कहाँबाट हेर्ने त भन्दाखेरि फेरि के गर्नु पर्यो हामी अहिलेकै तरिकाले जानु पर्यो विन्डोज आर CMD IP config /all अब यसमा चाहिँ वायरलेस एडाप्टर वाइफाई को हेर्नु पर्यो हामीले चाहिँ सरको नेटमै प्रब्लम छ कनेक्सन लुज भयो के लोस्ट भयो सर देखिनु भएको छैन सर ए देखिनु भयो मेरोमा बत्ती गएको छ कि सर सक्यो यति नै म्याक हो हेर्ने तपाईहरुले यहाँ यसरी पाइहाल्नुभयो यो म्याक टिप्नुस् अनि त्यस पछाडी यहाँनेर यहाँ जानुस् र यहाँ थपक्क त्यो म्याकलाई राख्नुस् अनि त्यस पछाडी के गर्नुस् सेभ गरिदिनुस् अनि जसको यहाँ 8 वटा म्याक हाल्नुहुन्छ उहाँहरुकोमा इन्टरनेट चल्छ त्यो बाहेकमा इन्टरनेट चल्दैन यसरी हामीले म्याक फिल्टर छौं यो चाहिँ अब यो गर्दाखेरि फाइदा पनि बेफाइदा पनि हुन्छ जस्तो लिमिटेड युजर हुनुहुन्छ उहाँले मात्रै चलाउनुहुन्छ भने सजिलो भयो इन्टरनेट राम्रोसँग चल्छ बाढी अब बेफाइदा के भइदियो भने कोही दिन कोही गेस्टहरु आउनुभयो साथीले आउनुभयो के गर्नु पर्यो अब यहाँ गएर म्याक उहाँको हेरेर यहाँसम्म दुःख चाहिँ गर्नु पर्यो फिल्टर गर्ने छ भने यहाँ लगेर